केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 कस्तो हुनुहुन्छ एकदमै सन्चो छु अझै अब लास्ट दुई दिन हो चुनावी माहौलमा होमिनु भयो चुनावलाई प्रचार प्रसार पनि गर्नुभयो होइन डाक्टर मुनिष तामाङको पक्षमा के कस्तो जनताको तर्फबाट के कस्तो प्रतिक्रियाहरू पाउँछ हामीले धेरै यो साइलेन्ट मेजोरिटी त म भनिरहन्छु अनि थिङ्किङ मेजोरिटी सोच्ने जसले चाहिँ बिजेपीलाई भोट दिने आदर नदेखेर टिएमसीलाई भोट दिने बिजेपिएमलाई भोट दिने आदरै नदेख्दाखेरि एउटा हामीले यो जुन चाहिँ एउटा विकल्प निकालेको छ अनि यो यही हो एउटा विकल्प पहाडको लागि 15 साल हामी पहिला सुभाष घिसिङज्यूको समय हामी कङ्ग्रेससँग थियो पहाड विमल दाजुदेखि यता चाहिँ हामी 15 साल बिजेपीसँग लाग्यो अनि हामीले 15 साल चाहिँ समय मात्रै हामीले नष्ट गरे जस्तो लाग्छ त्यस कारण जनताले योपालि हाम्रो प्रति एउटा सोच निकालिरहेको छ भनेर हामीलाई लाग्छ हजुर के लाग्छ तपाईँलाई योपालि परिवर्तन होला त परिवर्तन मलाई त देशमा पनि हुनुपर्छ पहाडमा पनि परिवर्तन हुन्छ भन्ने मलाई म विश्वस्त छु हजुर अर्को कुरा तपाईँ पनि विनय तामाङलाई विभिन्न कुरोहरूमा सघाउ पुऱ्याउनु भएको थियो राजनैतिक दृष्टिकोणले नभए तापनि अरू व्यक्तिगत रूपमा भनौँ सघाउ गरिरहनु भएको थियो उहाँको पक्षमा बोलिरहनु भए पनि हामी देखिरहेको छ तर अहिले आएर विनय तामाङज्यूले भन्नुहुँदैछ म कङ्ग्रेसमै रहेर पनि भाजपा प्रत्याशी राजु विष्टलाई नै सघाउनेछु भन्नुहुँदैछ के भन्नुहुन्छ म सधैँ भनिरहेको हो विनय दाजु एउटा सिनियर लिडर हुनुहुन् होइन धेरै अनुभवी अनि हामीसँग सभासद जिटिएमा सँगै हामी अपोजिसन बेन्चमा हामीले भ्रष्टाचारको निम्ति धेरै कुराहरू उठाइरहेको छ म उहाँलाई धेरै नमन गर्छु आजसम्म दाई नै भन्छु शङ्का चाहिँ मलाई के लाग्यो आज उहाँको स्टेटमेन्ट मलाई पनि थाहा थिएन यहाँ प्रेस कन्फरेन्समा निक्ल्यो कि उहाँ कङ्ग्रेसबाट बिजेपीलाई सघाउने भन्दा यो बाध्यतामा चाहिँ मेरो आफ्नो सस्पेसन मेरो आफ्नो शङ्का म भुल हुनसक्छु किनभने बिजेपी चाहिँ एउटा मोदी चाहिँ एउटा वासिङ पाउडर जस्तो हो होइन भ्रष्टाचारको निम्ति सिबिआईको निम्ति अनि दाजुको नाममा यो टिचर्स नियुक्तिमा के एफआइआर निक्लेको छ के सिबिआई इन्क्वायरी सो मेरो सस्पिसन हो त्योबाट मुक्त हुनुको लागि आज उहाँले यस्तो स्टेप उठाएको तर दाजुलाई मेरोबाट माया नै प्रेमै छ होइन कङ्ग्रेसको त्यो निजी मामला हो म त्यसरी कमेन्ट गर्नु उचित पनि होइन र दाजुलाई मेरो माया नै अब चौथो अध्याय थाल्छ होला त्यसमा पनि शुभकामना हजुर होइन हेर्नुहोस् न मैले के भनेको भन्दाखेरि हाम्रो पहाडले धेरै गल्तीहरू भएको छ हाम्रोबाट होइन हाम्रोबाट 2007 पनि डिजिएचसी अन्डर सिक्स सेड्युल त्यति बेला हामी नै थियौँ बुझाउनु खोज्दै थियौँ त्यति बेला पनि मान्छेहरूलाई हामीले बुझाउनु हामी हाम्रो कमी कमजोरीले जिएनएलएफमा हुँदा बुझाउनु सकेन तर 18 साल अगाडि श्री सुभाष घिसिङले जुन चाहिँ बाटो देखाएको थियो डिजिएचसी अन्डर सिक्स सेड्युल भए आज हामी अर्कै ठुलो मागमा हिँडिरहेको हुन्थ्यो खेर अब 18 वर्ष वेस्ट भयो अनि जनताले अब बुझ्यो भने एकदमै असल हो बुझेन भने पनि हाम्रो चेष्टा हो हाम्रो कोसिस हो कि मान्छेलाई बुझाउने किनभने यत्रो समय नष्ट हुँदाखेरि पनि हाम्रो दाजुहरू कुन चाहिँ विकल्प अनि कुन चाहिँ आधारले चाहिँ आज बिजेपीलाई सपोर्ट गरिरहेको छ टिएमसीलाई सपोर्ट गरिरहेको छ यो चाहिँ हाम्रो लागि चाहिँ प्रश्न चिन्ह हो तर हाम्रो सोच विचार क्लियर छ जे हामीलाई गर्यो कङ्ग्रेसले गर्यो 15 साल कङ्ग्रेसको शासन दार्जिलिङमा नहुँदाखेरि झुम्ला मात्रै भयो झुटा आश्वासन मात्रै भयो आज पनि यहाँ बिजेपीको जनसभा भइरहेछ हाम्रो ऱ्याली यहाँ बागाजदिन बागबाट
झुट्टाकै आश्वासन जुम्ला त अन्त क्लियर छ अनि जुम्ला भन्ने बित्तिकै तपाईँलाई मनमा जुम्लाको के टक्कै केले पक्रिन्छ जुम्ला भन्ने बित्तिकै टिएमसी सोच्दैन कङ्ग्रेस सोच्दैन आम आदमी सोच्दैन समाजवादी जुम्ला भन्ने पनि बिजेपी अनि हामीलाई चाहिँ पाँच पाँच सालमा एकताल आयो होइन अनि गोर्खाको सपना मेरा सपना हामी लाग्यौँ त्यसको पछि सेड्युल ट्राइब दिनुपर्छ खस बाहुन गुरुङ राई नाम त ट्याक ट्याक भन्यो नि पाँच साल दियो आज फेरि आएर जुम्ला भनेको झुटा हो आज आएर भन्दैछ अब चाहिँ गोर्खाको यो मुद्दाहरू चाहिँ आइपुग्यो तर तपाईँले सत्य हो भने चाहिँ उहाँहरूले हाम्रो मुद्दाहरूमा के सोच विचार राखेको छैन राजु विष्टलाई सरकारले 2019 क्लियरली भन्यो कि 11 जात गोष्ठी आरजिआईले गर्दा हुनु सक्दैन भने त्यस कारण त आज उनीहरूको म्यानिफेस्टोमा अस्तिको म्यानिफेस्टोमा पाँच साल अगाडिको म्यानिफेस्टोमा यो सबै थियो तर गभर्मेन्टले होइन भन्दाखेरि आज योपालि फेरि डबल झुट्टा भन्नु सकेन गोर्खाको नाम निशान हट्यो कङ्ग्रेसले क्लियरली भन्दैछ आज पनि तपाईँहरूले सुन्नुभयो र सिपिएमको मुखबाट हाइएस्ट फर्म अफ अटोनोमी हाम्रो लागि लाग्छ सिक्स सेड्युल होइन सिक्स सेड्युलको त्यो मूल जुन चाहिँ एक्ट छ त्यसको मुनि 244A छ जहाँ हाम्रो चाहिँ आफ्नो मुख्यमन्त्री हुन्छ आफ्नो काउन्सिल अफ मिनिस्टर्स हुन्छ हाम्रो वन जङ्गल होइन फाइनेन्स जुन चाहिँ हामीलाई दार्जिलिङ बनाउन हजारौँ करोड लाग्छ फाइनेन्स कमिसनले यो गर्ने भन्ने त्यहाँ प्रावधानहरू छ सो हामी यो मुद्दामा लागिरहेछौँ बेरोजगारको लतालिङ्गै छ बेरोजगारको केही कुरा गर्दैन 100 दिने काम 400 रुपियाँ बनाउँछु भनेर प्रमिस गरेको छ 100 दिने काम 400 रुपियाँ भयो भने कति चाहिँ विस्थापित हुने मन हुन्छ हाम्रो युवा भाइहरू अनि ग्रामीण क्षेत्र मात्रै होइन म्युनिसिपालिटी एरिया बजार क्षेत्रमा पनि 100 दिने रोजगार थाल्ने जुन चाहिँ अग्निवीर 4-5 वर्षको कन्ट्र्याक्ट होइन 4-5 वर्षको लागि सहिद हुनु पर्दैन तर पुरानै 15 साल एउटा ऊ त्यो पाकेर गर्ने भन्ने उहाँहरूको पवन सर इज लिभिङ आई थिङ्क सो यो सबै गर्ने हामी यसमा एउटा पोजिटिभ प्रकारले हामी लगिरहेछौँ अनि जुन चाहिँ ठिकै छ सेफ लाइफ सो यो सबै हेर्दाखेरि हामीलाई यो नेगेटिभ होइन पोजिटिभ प्रकारले योपालि जुन चाहिँ इन्डिया गठबन्धन कङ्ग्रेस पार्टीलाई हामी साथ दिइरहेको छौँ जस्तै अरू क्षेत्र पार्टीहरू त भाजपाको पछाडि छ भाजपालाई सघाइरहेछ तर हाम्रो पार्टी अझै एउटा किन कङ्ग्रेसलाई सघाउँछ अनि हामी मुद्दापट्टि छौँ मुद्रापट्टि होइन त्यति नै हो किनभने मुद्दा त छैन भाजपाकोमा मुद्दा छैन टिएमसी भाजपाले सघाउने जति क्षेत्र पार्टीहरू छन् उनीहरू मुद्रामा लागि परेको 100% किनभने तपाईँले देख्नुहुन्छ सधैँ 5 गाडी 10 गाडी मात्रै निकाल्नु सक्नेले आज नो लिमिट 100 गाडी 200 गाडी 300 कुनै कुन चाहिँ क्षमताले सोध्नुहोस् न आफ्नो कुन चाहिँ क्षमताले चाहिँ यत्रो 1000 गाडी निकाल्दैछ सो योले क्लियरली बताउँछ किनभने बिजेपीको मुद्दा छैन टिएमसी बिजिपिएमको मुद्दा छैन होइन हामी मुद्दापट्टि लागेको छौँ मुद्रापट्टि होइन थ्याङ्क यू